नेपाली नाटकको विकासक्रम नेपाली नाटकको विकासक्रम काल अनुसार विभाजन गरिएको छ। प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल गरी तीन कालमा विभाजन गरिएको छ। प्राथमिक कालको सुरुवात विक्रम सम्वत 1855 देखि 1943 रहेका छन्। विक्रम सम्वत 1855 शक्तिवल्लभ अड्यारद्वारा लिखित हास्य कदम्ब नाटकको रूपान्तरणसँगै प्राथमिक कालको सुरुवात भएको पाइन्छन्। यस कालमा एक भाषाको कृतिलाई अर्को भाषामा रूपान्तरण गर्ने काम मात्र भएको पाइन्छ। माध्यमिक कालको सुरुवात विक्रम सम्वत 1944 देखि 1985 रहेको पाइन्छन्। मोतीराम भट्टको आगमनसँगै नेपाली नाटकमा माध्यमिक कालको सुरुवात भएको हो। मोतीराम भट्टद्वारा नेपाली भाषामा अनुवाद रूपान्तरण गरी शकुन्तला विक्रमसम्म 1944 देखि 1948 नाटक तयार पारेको देखिन्छ। यस कालमा चरित्र चित्रणभन्दा कथानकलाई बढी महत्त्व दिएका छन्। नेपाली नाटक आधुनिक कालको सुरुवात विक्रमसम्म 1986 देखि हालसम्म रहेका छन्। बालकृष्ण समद्वारा लिखित मुटुको व्यथा विक्रमसम्म 1986 मार्फत नेपाली नाटकमा आधुनिक कालको सुरुवात भएको हो। आधुनिक काललाई निम्न अनुसार दुई चरणभित्र विभिन्न धाराहरूमा समाहित गरेर अध्ययन गर्न सकिन्छन्। पहिलो चरणको सुरुवात विक्रमसम्म 1986 देखि 2012 रहेका छन्। यस चरणलाई प्रवृत्तिगत भिन्नताका आधारमा दुईवटा धारामा विभाजन गरेका छन्। सामाजिक आदर्श सोन्मुख यथार्थवादी धारा र सामाजिक यथार्थवादी धारा। दोस्रो चरणको सुरुवात विक्रमसम्म 2013 देखि हालसम्म रहेका छन्। यस चरणलाई पनि प्रवृत्तिगत भिन्नताका आधारमा दुईवटा धारामा विभाजन गरेका छन्। मनोविश्लेषणात्मक मनोवैज्ञानिक धारा र प्रयोगवादी धारा। यसरी हामीले बुझ्न सक्छौँ नेपाली नाटकको विकासक्रमको बारेमा। हस्त साथीहरू, अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।